हेलो एन्ड नमस्ते तपाईँहरू सबैलाई टेस्ट अफ नेपाल युट्युब च्यानलमा स्वागत छ यहाँहरू सबैलाई जनै पूर्णिमाको मङ्गलमय शुभकामना आजको एपिसोड भिडियोमा हामीले जनै पूर्णिमा विशेष अन्तर्गत क्वाटीको रेसिपी भिडियो ल्याएका छौँ क्वाटीलाई जुनै पनि बेला खान सकिने भए पनि विशेष गरी यसलाई जनै पूर्णिमामा खाने गरिन्छ क्वाटी बनाउनको लागि मैले बजारमा पाउने सबै गेडागुडीहरू मिक्स भएको यस्तो प्याकेट ल्याएको छु यसमा 9 गेडागुडी मिश्रण गरिएको छ जस्तै राजमा हरियो केराउ मस्याङ बोडी सानो केराउ भटमास चना सेतो केराउ र मुङको दाल यसलाई डुब्ने पानीमा 1 पुरै रात भिजाउनुपर्छ मैले 1 पुरै रात भिजाएँ अब यसलाई टुसा उमार्नको लागि यसलाई यस्तो प्वाल भएको आलीमा गेडागुडीहरूलाई राम्रोसँग पखालेर यसको पानी तर्काएर यसलाई सफा कपडाले छोपेर फ्रिजमा राख्दैछौँ यहाँहरूले यसलाई यत्तिकै छोपेर बाहिर पनि राख्न सक्नुहुनेछ करिब 1 रात आधी दिन फ्रिजमा राखेपछि यसको मजाले टुसा उम्रेको छ क्वाटी भनेपछि सकभर टुसा उम्रेको नै राम्रो हुन्छ र यो अझै हाई प्रोटिनयुक्त परिकार बन्छ आजको क्वाटी यो 2 जनालाई बनाइरहेको हुँदा यसको आधी मात्रै लिँदैछौँ यसलाई धेरै दिन राखेको हुनाले यसमा हल्का स्मेल आउन सक्छ त्यसैले यसलाई राम्रोसँग पखाल्नुपर्छ अब हामी फटाफट क्वाटी बनाउन सुरु गर्छौँ हिट अन गरेर एउटा प्रेसर कुकर बसाएपछि हामी राख्दैछौँ 3 चम्चा तोरीको तेल तोरीको तेल मजाले तातिसकेपछि राखेँ 1 चम्चा मेथी यो फ्राई भएपछि राखेँ 1 चम्चा ज्वानो त्यस्तै सुकेको 3 रातो खुर्सानी यो हल्का फ्राई भएपछि राखेँ 1 मसिन गरी काटेको प्याज अब यो यतिको गोल्डन ब्राउन भएपछि यहाँ राखेँ स्वाद अनुसार अदुवा लसुनको पेस्ट यसलाई मजाले फ्राई गर्नुपर्छ अब यतिको भएपछि यहाँ आधी चम्चा बेसार राखेर 1 मिनट फ्राई गर्नुपर्छ अब यतिको भएपछि यहाँ हामी राख्दैछौँ टुसा उमारेर तयार बनाएको गेडागुडी र यसलाई पनि 1 मिनट फ्राई गर्नुपर्छ अब यतिको भएपछि राखेँ मसिन गरेर काटेको टमाटर स्वाद अनुसार नुन 2 चम्चा जिरा धनियाँको धुलो 1 चम्चा रातो धुलो खुर्सानी र थोरै पानी राखेर यसलाई फेरि मजाले फ्राई गर्नुपर्छ अब यसलाई 3 मिनट जति छोप्दै पकाउनुपर्छ अब राखेँ 2 चम्चा गरम मसला
यसलाई मज्जाले चलाएपछि अब एक गिलास पानी राखेर यसलाई मिडियम फ्लेममा 7-8 सिटी लगाउनु पर्छ। आठ सिटी लागिसकेको छ, यो गेडागुडी राम्रोसँग गलिसकेको छ। यसमा हामी पानी एड गर्दैछौँ। यहाँहरूलाई कतिको रस खान मनपर्छ त्यही आवश्यकता अनुसार पानी राख्न सक्नुहुनेछ। अब यसलाई केही समय उमारेपछि हाम्रो क्वाटी खानको लागि अथवा सर्भ गर्नको लागि रेडी भएको छ। टुसा उमारेर बनाएको क्वाटीमा हाई प्रोटिन र फाइबर हुने भएकाले यसले हाम्रो शरीरलाई तातो बनाई रुगा खोकी र ज्वरो आउनलाई केही हदसम्म रोक्छ र यसले रोग प्रतिरक्षा शक्तिलाई पनि बढाउँछ। यहाँहरूले पनि जनै पूर्णिमा अथवा अरू समयमा पनि यसरी नै क्वाटी बनाएर खानुहोला।